न उपलभति सामणोऽपि तथा न उपलभति ब्राह्मणोऽपि तथा न उपलभति। सुबद्ध हे सुभद्र परिव्राजक यस्मिन् को धम्म विनये जुन धर्म विनयमा आर्य अष्टाङ्गिको मग्गो आर्य अष्टाङ्गिक मार्ग न उपलभति उपलब्ध छैन। तथा त्यो शासनमा श्रमणोपि श्रमण सच्चा श्रमणहरू पनि न उपलभति उपलब्ध छैनन्। सुभद्र हे सुभद्र परिव्राजक जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग उपलब्ध छैन, यानी शील समाधि प्रज्ञा उपलब्ध छैन भने त्यो शासनमा त्यो धर्म विनयमा सोतापत्ति मार्गफल अनागामी मार्गफल अरहन्त मार्गफल प्राप्त गरेको व्यक्ति छैन। बुझ्नुभयो नि? यस्मिन्को सुबद्ध धम्म विनये आर्य अष्टाङ्गिको मग्गो उपलभति तथा सामणोऽपि उपलभति ब्राह्मणोऽपि उपलभति। सुबद्ध हे सुभद्र परिव्राजक यस्मिन्को धम्म विनय जुन धर्म विनयमा आर्य अष्टाङ्गिको मग्गो आर्य अष्टाङ्गिक मार्ग उपलब्धि उपलब्ध छ। शीलको मार्ग पनि छ, समाधिको मार्ग पनि छ, प्रज्ञाको मार्ग पनि छ भने तथा त्यो धर्म विनयमा त्यो शासनमा श्रमणोऽपि तथा उपलभति श्रमणहरू पनि उपलब्ध हुन्छन्। निर्कलेशी भनिने ब्राह्मणोऽपि ब्राह्मणहरू पनि उपलब्ध हुन्छन्। है बड़ा कल्याणकारी वचन, बड़ा सारयुक्त वचन। जुन धर्म विनयमा शील समाधि र प्रज्ञा हुँदैन त्यहाँ मुक्ति मोक्ष निर्वाण भन्ने छैन। जुन धर्म विनयमा मोरलिटी कन्सन्ट्रेसन एन्ड विजडम शील समाधि र प्रज्ञा भन्ने तीन अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक रूपी राजमार्ग छ त्यहाँ श्रमण पनि छन्, ब्राह्मण पनि छन्, बुद्ध पनि छन्। श्रमण भनेको शान्तदन्त हुने गरी अभ्यास गर्ने आचरण गर्ने, हो हल्ला गरेर आचरण गर्ने भनेको होइन। ब्राह्मण भनेको निर्क्लेश क्षीणाश्रावी, बुद्ध भनेको चार आर्य सत्यलाई अवबोध गर्ने व्यक्ति है। त सुभद्र परिव्राजकले यो सुनेपछि बडा उनी प्रफुल्लित भए, बडा सन्तुष्ट भए। अघि जुन प्रकारले भाइ आनन्दलाई भगवान शास्ताको दर्शनार्थ भेट्छु भन्ने जुन उद्देश्य हो, मेयं कंखा धम्मं पजायेयाम, यदि भगवान शास्ताले धर्मोपदेश गर्नुभयो भने मेरो मनमा भएको ती शङ्का ती दुविधाहरू अवश्य पनि
पजाए तुम, अवश्य पनि हट्छ, हटाइदिनुहुन्छ, अथवा मेरो मनमा भएको शङ्का म हटाउन सक्छु। यो भयो महापरिनिर्वाण सूत्रमा आएको, दीघ निकाय महापरिनिर्वाण सूत्रमा। भगवान शास्ताले धम्मपद अट्ठ कथामा पनि सुभद्र परिव्राजकको यो शङ्का हटाउने, उपशङ्का हटाउने क्रममा त्यो प्रश्नको प्रश्नोत्तरमा पनि भगवान शास्ताले दुईटा गाथाबाट सुभद्र परिव्राजकलाई करुणा राखेर अन्तिम संयाममा लेड्दै पनि उहाँले सत्य वचन, बुद्ध वचन सुनाइदिएर कल्याण गर्नुभएको छ। र त्यो चाहिँ के हो त भन्दाखेरि आकाशेव पदं नथि, आकाशेव पदं नथि, समणो नथि बाहिरे, पपञ्च भिरता पजा, निपपञ्च तथागता। आकाशे आकाशमा पदं, पदचिह्नहरू नथि छैनन्, बाहिरे आर्य अष्टाङ्गिक मार्गको बाहिर, बाहिरे बुद्ध शासनभन्दा बाहिर, सामने सच्चा श्रमणहरू पनि नथि छैनन्। पजा सत्व प्राणीहरू पपञ्चा भिरता प्रपञ्चमा रमाइ बसिरहेका छन्। तथागत सम्मा सम्बुद्धहरू निपपञ्च प्रपञ्च रहित छन्। आकाशेव पदं नथि, यो चाहिँ उपमा। आकाशमा कुनै पद चिन्ह हुँदैन, आकाशमा रकेट उड्छ, चरा पन्छीहरू आकाशमा उड्छन्। ध्यान सिद्ध गरेर अभिज्ञान सिद्ध गरेका श्रमण ब्राह्मणहरू आकाशमा उड्छन्, त उनीहरूको त्यो उडेको पद चिन्ह पाइलाको छाप रहँदैन। एवं प्रकारले नै बाहिरे आर्य अष्टाङ्गिक मार्गभन्दा बाहिर वा बाहिरे बुद्ध शासनभन्दा बाहिर समणो भन्ने सच्चा श्रमण, अघि भने सोतापत्ति मार्ग ज्ञान, फल ज्ञान, सकेतगामी, अनागामी र अरहन्त मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्ने व्यक्ति छैनन्। त प्राणीहरू चाहिँ के छन्? प्रपञ्चमा रता, अभिरता, रमाएर बसेका छन् भनेको प्रपञ्च धर्म भनेको तण्हा, तृष्णा, मान, दृष्टि, तृष्णामा रमाएर बसेका छन्, अभिमानमा रमाएर बसेका छन् र दृष्टि भनेको मिथ्या दृष्टिमा रमाएर बसेका छन् भनी तथागता पूर्वदेखि आउनुभएका सम्मा सम्बुद्धहरू जस्तै रामेरी आउनुभएका यी तथागत सम्मा सम्बुद्धहरू चाहिँ निपपञ्च प्रपञ्च रहित छन्। भगवान शास्त्रहरूमा तृष्णा भन्ने लोभ पनि छैन, मान भन्ने अभिमान अहङ्कार पनि छैन र दृष्टि भन्ने गलत धारणा, गलत विश्वास पनि छैन। त्यसर्थ आकाशमा केही पद चिन्ह नभए जस्तै आर्य अष्टाङ्गिक मार्गको बाहिर सच्चा श्रमणहरू पनि छैनन्। संखारा ससता नथि, नथि बुद्धानं मञ्जितं, ससता शाश्वत भएका संखारा संस्कार धर्महरू नथि छैनन्। के छैनन्? संस्कार धर्महरू शाश्वत छैनन्। नामरूप पञ्चस्कन्ध भनिने जुन संस्कार धर्महरू जो छ
त्यो के छ? सबै अनित्य छ। हे सुभद्र, संस्कार धर्महरू नित्य छैनन्। शासनदेखि बाहिर श्रमण छैनन् भनेर भगवान शास्ताले यो दुईटा गाथाबाट उपदेश गरिदिँदाखेरि सुभद्र परिव्राजक अति नै प्रसन्न भएर लवेयहं भगवतो शान्तिके पवजं लवेयं उपसम्पदान्ते भनेर भगवानको शासनमा मैले पनि प्रवजित पाऊँ, भगवानको शासनमा मैले पनि उपसम्पदा दीक्षा पाऊँ भगवान शास्ता भनेर भगवान शास्तालाई अनुरोध गर्नुहुन्छ। र साथै भू भगवान शास्ता हजुरको महापरिनिर्वाण पश्चात लोकमा यी श्रमणहरू हुन्छन् कि हुँदैनन्, हजुरको संसारमै नै यो सबै स्थगित हुने हो कि भनेर उनले चिन्तित भएर भावी सन्तानहरूले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने अवसर पाउँछन् पाउँदैनन्। भगवान शास्ताको परिनिर्वाण पश्चात आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने व्यक्तिहरूले त्यो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्छन् सक्दैनन् भनेर यसरी प्रश्न राख्दा भगवान शास्ताले इमेसा सुभद्रा भिक्षु सम्मा विहारेयौं। सुभद्र, हे सुभद्र परिव्राजक, भिक्षु भन्ने जुन भगवानका श्रावक श्राविका सधर्म प्रेमी उपासक उपासिकाहरू सम्मा विहारेयौं, राम्रोसँग भगवानले बताउनु भएको शीलको अभ्यास, समाधिको अभ्यास, प्रज्ञाको अभ्यास गर्छन् भने प्रज्ञाको अभ्यास यानी शील समाधि प्रज्ञाको अभ्यास गरेर विहारेयौं बस्ने गर्छन् भने अरहन्ते हि अशून्यो अस, यो लोक अरहन्तहरूबाट कहिले पनि शून्य हुँदैन। तर कतिन्जेलसम्म भन्दा सम्मा विहारेयौं, जबसम्म भगवानले प्रज्ञाप्ति गरेको त्यो शिक्षापथलाई उल्लङ्घन नगरिकन शीलको सम्पादन गर्छन्, भगवानले बताए मुताबिक समाधिको अभ्यास गर्छन्, भगवान शास्ताले निर्देशन गरे मुताबिक प्रज्ञाको विपश्यना प्रज्ञाको अभ्यास गर्छन्, तबसम्म लोक अरहन्तबाट शून्य हुँदैन। कोही न कोही मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका आर्य श्रावक आर्य श्राविकाहरू आर्य जनहरू भइ नै रहन्छन् भनेर भगवान शास्ताले सुबद्धस परिभाजकस पञ्या व्याकरोसी अनुष्ठान संयममा लेटिरहनु भएको भगवान शास्ताले त्यस्तो शारीरिक सम्पूर्ण दुःख वेदनाहरूलाई पनि सहेर महाकरुणालाई अगाडि सारेर अन्तिम सुभद्र परिव्राजकले गरेको प्रश्नलाई अलिकता पनि ढिलो नगरिकन तत्कालै तत्क्षण नै तत् मुहुर्तमै जसको तस भगवान शास्ताले सुभद्रको के भन्ने बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय, हेर्नुहोस् त अन्तिम संयममा पनि भगवान जाँदा जाँदै पनि प्राणीहरूको कसरी चाहिँ भलो हुन्छ, मैले कसरी प्राणीहरूलाई सहयोग गर्न सक्छु, कसरी प्राणीहरू मुक्ति हुन्छन्, कसरी प्राणीहरू सुखी हुन्छन् है, त्यसर्थ भगवान शास्ताहरू भनेको त्यही भएर महाकारुणिको नाथो महाकारुणिक भनेको यस कारणले अन्तिमसम्म पनि भगवान शास्ताले लोक सेवा नै गर्दै जानुभएको छ। त हामीहरूले पनि त्यो कुराको नक्कल गर्नुपर्छ। हामीहरूले पनि यस संसारमा आएका छौँ त कसैलाई हामीले पनि केही न केही योगदान गर्नुपर्छ, हामीले पनि सेवा गर्नुपर्छ। सेवा नै
धर्म हो भन्नुहुन्छ नि हजुरहरूले, होइन? हो नि त, सेवा नै धर्म हो भन्नुहुन्छ नि त। त्यही भएर सेवा नै गर्नुपर्छ सज्जनवर्गहरू। आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण भनेको सबै सेवाबाट नै मिल्छ। अर्काको भलो गर्छु भन्ने बित्तिकै आफ्नो भलो हुन्छ, अर्काको कुभलो गर्छु भन्ने बित्तिकै आफ्नै कुभलो हुन्छ। त्यसर्थ सज्जनवर्गहरू सेवा नै गर्नुपर्छ। त्यति भएपछि रातोरात उनीलाई उपसम्पदा गरियो। उपसम्पन्न भएपछि सुभद्र परिव्राजक एकतो उपकतो अपमतो सतीमा आतापि सम्पजनो बाहिततो विहरन्तो अनुपादाय आसवेहि चेतानि विमोचिंसुति। यो चाहिँ महापरिनिर्वाण सूत्र दीघ निकायमा एकतो सबै परिषदलाई छाडिदिए, उनी एक्लै लागे। उपकतो शान्त भएको स्थानमा आफ्ना सब्रह्मचारीहरू, मित्रहरू, परिषदहरूलाई त्यागेर उनी एक्लै उपकतो शान्त भएको एउटा ठाउँलाई उनले रोजे र अपमत्तो अप्रमादी भएर बसे है। त्यही भएर अपमादो अमतं पदं भन्नेको छ नि त बुद्ध वचन अनुसार। अप्रमादी हुनु नै के हो? अमृतको पद हो। त्यसर्थ उनी पनि अहिले अपमत्तो अप्रमादी भएर सतीमा आफ्नो कायमा, चित्तमा, वेदनामा, धर्ममा, चार सती पठानमा उनी के भए? स्मृतिवान भइदिए। त्यो स्मृतिवान पनि कसरी भइदिए त भन्दा यहाँ उल्लेख गरिएको छ। आतापि मैले यो एक बैठकमै मनमा भएको विकारहरूलाई झरमझुरुम पारेर खसालिदिन्छु भन्ने पुरुषार्थ, जोश, जागर, उत्साह, पराक्रम, त्यस प्रकारको जोश जागरले उनी एक्लै स्मृतिवान भएर बसेर साथै सम्पजनो भनेको विपसना प्रज्ञाले युक्त भएर, बहितत्तो भनेको खण्डदेखि मनलाई बाहिर जान दिएनन्, क्लेशमा जान दिएनन् है। खण्डमै आफ्नो त्यो खण्डमै डुबाएर उनी राख्दाखेरि अचिर सेव चिरकाल नबित्दै, धेरै समय नबित्दै के भए? अनुपादाय आसवेहि चित्तानि विमोचिंसुति। उनको चित्तानि भन्ने जुन मन हो, त्यो मनमा जुन उपादान थियो त्यो उपादान चाहिँ अनुपादान भइदियो। अब उनमा आसक्ति, एट्याचमेन्ट भन्ने केही पनि रहेन। अनुपादाय आसवेहि भन्ने जुन काम, भव, देठा, अविद्या भन्ने जुन आश्रवहरू थियो, जुन कारणले गर्दाखेरि हामीहरू यो जन्म मरणमा भवसागरमा भौँतरिरहनु परेको थियो, ती आश्रवहरूलाई उनले सोतापति मार्ग ज्ञान फल ज्ञानले देठासवलाई काटिदिए है। सकीर्तगामीले अलिकति पातलो बनाउँदै गए। अनागामीले के गरे? देठासवा, भवसवा, कामसवा, भवासवा, देठासवा, अविद्यासवा भन्नेमा उनले चाहिँ सोतापतिले देठा, अनागामीले चाहिँ कामा है, भव र अविद्या त छ नि त है अझै। कामसवालाई उनले काटिदिएर अन्तिम अरहन्त भएपछि के भयो? भव आश्रवलाई पनि छेदन वेदन गरिदिनु भयो भने अविद्या भन्ने जुन नजान्ने चतुरार्य सत्यलाई यथार्थ अवबोध गर्न नदिने त्यो अन्धकारलाई पनि हटाइदिएर उनी पनि के भए त भन्दा विमुक्ति भए। यानी निरोध सत्यलाई साक्षात्कार गरिदिए र अन्तिम के भए? मयं
पछि म सखी सावको भविष्यति भनेर जुन भगवान शास्त्रले भने मुताबिक सुभद्र परिव्राजक बुद्ध शासनका अन्तिम भगवान जीवित छँदैखेरि अन्तिम श्रावक हुन पुगे। जस्तै भगवान शास्त्रको प्रथम श्रावक बनेको सबैलाई अवगत भइरहेको कुरा हो। धर्मचक्र प्रवर्तन सूत्रमा ज्ञाति कौडन्यो अन्यासी कौडन्यो लाई पनि के भएको थियो, यङ्किन्ची समुदयं धम्मं सब्बं तं निरोध धम्मन्ति। यङ्किन्ची समुदयं धम्मं, जति पनि समुदय भन्ने जुन कारण धर्महरू छन् ती सबै निरोध धम्मन्ति, ती सबै निरोध धर्महरू हुन् भनेर यथार्थ बोध गरेर उनी उपसम्पदित भएका थिए भने अहिले यहाँ अन्तिम श्रावक चाहिँ को हुन् त भन्दा सुभद्र परिव्राजक। त्यसर्थ आजको हजुरहरूलाई टाइटल बनाउँ, शीर्षक चाहिँ के भनेको थिए त भन्दाखेरि अन्तिम श्रावक। त अन्तिम श्रावकले जसरी आफ्नो मनको शङ्का उपशङ्कालाई निर्मूल गरेर हटाएर शील समाधि प्रज्ञाको रातोरात अभ्यास गरेर आफ्नो जीवन कल्याण गर्नुभएको थियो भने तपाईँ हामीहरूले पनि यही कुरालाई नक्कल गरेर नमुना लिएर उदाहरण लिएर शील समाधि प्रज्ञाको अभ्यास गरेर आफ्नो मनमा भएका ती विकारहरूलाई सखात बनाएर निर्मूल गरेर भगवान शास्त्रले बताई बक्सनु भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस्, पुण्य बनोस्, हजुरहरूलाई प्रेरणा मिलोस्, उत्साह मिलोस् भन्दै यो शील समाधि प्रज्ञाको अभ्यास गर्न सक्ने सत नर नारीहरू हुन सकोस् भन्ने मङ्गल मैत्रीका साथ आजको धर्मोपदेशलाई यतिमै म समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम। साधु।